भारतीय राष्ट्रपति प्रणब मुखर्जीले पशुपतिनाथ मन्दिर नेपाल र भारतका श्रद्धालुका लागि उत्तिकै महत्त्वपूर्ण रहेको बताएका छन्। बिहीबार पशुपतिनाथ मन्दिरमा विशेष पूजा अर्चना गरेपछि राष्ट्रपति मुखर्जीले आगन्तुक पुस्तिकामा आफ्नो मन्तव्य लेख्दै पशुपति क्षेत्र विकास कोषले अनौठो र अद्भुत मन्दिरको संरक्षण र सम्वर्धन गर्नका साथै बागमती नदी र घाट व्यवस्थापनमा पनि राम्रो गरेको बताएका हुन्। मुखर्जीले पशुपतिनाथ ऐतिहासिक भएकाले यसको व्यवस्थापनमा भारतले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको पशुपति विकास कोषले जनाएको छ। बागमती नदीको आर्यघाट बागमती क्षेत्र नदीको त्यसको संरक्षण सम्वर्धनको लागि केही रुचि देखाएको कुरा पनि त्यहाँ लेख्नु भएको छ। त्यसले गर्दा हामीलाई लाग्छ त्यसपछि अब कसरी त्यो बागमती आर्यघाटको विषयमा कस्तो किसिमको योजना परियोजना हो अब केही समयपछि थाहा हुन्छ। आजको भ्रमण अत्यन्त सफल अत्यन्त राम्रो र अविस्मरणीय भ्रमण भयो होला भन्ने। कोषले राष्ट्रपति मुखर्जीलाई पशुपतिनाथको स्वरूप मानिने नृत्यङ्गनाको 3.5 फिट अग्लो मूर्ति उपहार दिएको छ। करिब 45 मिनट लाखबत्ती सहित पूजा गरेका मुखर्जीको सम्मानमा परम्परागत बाँसुरी धिमे बाजा र संस्कृत झाँकी समेत प्रस्तुत गरिएको थियो।